नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसनलाई अवैध भएको सर्वोच्च अदालतको ठहर। स्टिङ अपरेसनकै भरमा विशेष अदालतमा मुद्दा लैजाने अख्तियारको कार्य रोकियो। सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने जिम्मा प्रचण्डलाई दिने माओवादी केन्द्रको निर्णय। अन्य दलसँग छलफल गरेर उपयुक्त समयमा समर्थन फिर्ता लिइने। सूर्या हेल्थ केयरको पीसीआर परीक्षण रिपोर्ट लिएर विदेश जान लागेका 172 जना विमानस्थलबाटै फिर्ता। ल्याबमाथि अनुसन्धान भइरहेकाले फिर्ता पठाइएको विमानस्थलका प्रहरी प्रमुख राजेश नाथ वास्तोलाको भनाई। भारतको महाराष्ट्र राज्यस्थित नासिक म्युनिसिपल कर्पोरेसनले चलाएको अस्पतालमा अक्सिजन ट्याङ्क लिक हुँदा भेन्टिलेटरमा उपचाररत 22 बिरामीको मृत्यु। घटनाको विषयमा छिट्टै अनुसन्धान सुरु गरिने। र 3 नेसन्स कप T20 क्रिकेट सिरिज अन्तर्गत नेदरल्यान्ड्स र मलेसिया बीच भएको खेल टाई। आयोजक नेपाल एक खेल अगावै फाइनलमा नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसनलाई अवैध ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहित 5 जना न्यायाधीशको बुधबारको संवैधानिक इजलासले अख्तियारको स्टिङ अपरेसन रोक्न माग गर्दै दायर गरेको रिट जारी हुने फैसला सुनाएको हो। अधिवक्ता विष्णु प्रसाद घिमिरेले 2074 पुस 2 गते अख्तियारको स्टिङ अपरेसन रोक्न माग गर्दै सार्वजनिक सरोकारको रिट निवेदन दायर गरेका थिए। उक्त रिटमा 2074 पुस 7 गते पहिलो सुनवाई भएको थियो। संवैधानिक इजलासले विपक्षीसँग स्टिङ अपरेसनका बारेमा कारण माग गर्दै छलफलमा बोलाउने आदेश गरेको थियो। हेर्दैमा रहेको यो मुद्दाका लागि 2077 मङ्सिर 24 गते पहिलो पटक निर्णय सुनाउने दिन तोकिएको थियो। उक्त दिन फैसला हुन नसकेपछि बुधबारका लागि पेशी तोकिएको हो। 2076 कार्तिक 7 गतेदेखि यो मुद्दालाई संवैधानिक इजलासले निरन्तर हेर्दै सुनवाई गरेको थियो। कार्तिक 7 पछि पुस 2 गते, माघ 1 र फागुन 14 गते हेर्दै सुनवाई गरेको थियो। अख्तियारले कार्यविधि बनाएर घुस लिने व्यक्तिमाथि पछिल्लो समयमा आफै पैसा दिएर स्टिङ अपरेसन चलाउँदै आएको थियो। सोही अपरेसनका आधारमा उसले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्दै आएको थियो। अख्तियारले पछिल्लो समय 70% मुद्दा स्टिङ अपरेसनकै भरमा विशेष अदालत लैजान थालेको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणा तथा न्यायाधीशहरू दीपकुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर खतिवडा छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरण पत्रको विरुद्धमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सर्वोच्च अदालत पुगेको छ। नेपाल पक्षका कानून व्यवसायी वरिष्ठ अधिवक्ता गोविन्द बन्दे, अधिवक्ता टीकाराम भट्टराई लगायत सर्वोच्च पुगेका हुन्। पार्टीभित्र विधि पद्धतिका लागि दबाव सिर्जना गर्दा कारबाही गर्ने मनसायले स्पष्टीकरण सोधिएको नेपाल पक्षको आरोप छ। उक्त कारबाही रोक्न माग गर्दै उनीहरू अदालत पुगेका हुन्। अध्यक्ष ओलीले मंगलबार 27 जना संघीय र 5 जना प्रदेश सांसदलाई स्पष्टीकरण सोधेका थिए। अर्कै दल बनाएको आरोप लगाउँदै कारबाही गर्नका लागि उनले स्पष्टीकरण सोधेका हुन्। नेपाल पक्षले आफूले अर्को दल खोलेको वा पार्टीको व्हिप उल्लङ्घन नगरेको दावी गरेको छ। त्यसैले राजनीतिक र कानूनी दुवै लडाईँ लड्न निर्णय गरेको छ। मंगलबारको अनौपचारिक भेलापछि नेपाल पक्षीय सांसद रामकुमारी झाँक्रीले अदालतसम्म पुग्ने बताएकी थिइन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय गर्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। आज बसेको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय कहिले गर्ने भन्ने जिम्मा प्रचण्डलाई दिने निर्णय गरेको हो। स्थायी कमिटी बैठकमा भएको निर्णय जानकारी दिँदै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता लिने भन्दा पनि अन्य दलसँग छलफल गरेर उपयुक्त समयमा फिर्ता लिइने बताएका छन्। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तै अर्को रोजगार कार्यक्रम आगामी बजेटमा समावेश गर्ने तयारी गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी नभएको अवस्थामा फेरि पपुलर बन्नका लागि नयाँ उस्तै खालको रोजगार कार्यक्रम ल्याउने तयारी भएको छ। आगामी आर्थिक वर्ष 2078-79 बाट नयाँ रोजगार कार्यक्रम ल्याउने तयारी गरिएको हो। वन तथा वातावरण मन्त्रालयले प्रधानमन्त्री जडीबुटी तथा कृषि वन रोजगार कार्यक्रमका नाममा नयाँ कार्यक्रम प्रस्ताव गरेको छ। संघीय संसद प्रतिनिधि
सभा अन्तर्गत अर्थ समितिले बुधबार वन तथा वातावरण मन्त्रालयसँग गरेको पूर्व बजेट छलफल कार्यक्रममा यस्तो कार्यक्रम ल्याउने तयारी भएको मन्त्रालयका सहसचिव प्रकाश लम्सालले जानकारी दिए। उनले मन्त्री प्रेम आलेको निर्देशनमा उक्त कार्यक्रम बजेटमा राख्ने तयारी भएको जानकारी दिए। वनस्पति विभागले कार्यान्वयन गर्ने गरी प्रस्ताव गरिएको यो कार्यक्रमका लागि चालुतर्फ 89 करोड 71 लाख र पुँजीगततर्फ 85 अर्ब 29 करोड रुपैयाँ बराबरको सिलिङ प्रस्ताव भएको छ। काठमाडौँको सिनामङ्गल स्थित सूर्य हेल्थ केयर प्रणालीको पीसीआर परीक्षण रिपोर्ट लिएर विदेश जान लागेका 172 यात्रुलाई फिर्ता पठाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी प्रमुख राजेश नाथ बास्तोलाले उक्त ल्याबमाथि छानबिन भइरहेकाले ल्याबको रिपोर्ट लिएर विदेश जान लागेकाहरूलाई फिर्ता पठाइएको नेपाल लाइभलाई जानकारी दिए। उक्त ल्याबले स्वाब नै जाँच नगरी पीसीआर नेगेटिभ भएको रिपोर्ट दिने गरेको पाइएको भन्दै मंगलबार मात्रै महानगरी अपराध महाशाखाले छापा मारेको थियो। सो क्रममा ल्याबका सञ्चालक सहित 8 जनालाई पक्राउ गरेको थियो। उक्त ल्याबमाथि अनुसन्धान भइरहेको छ। विमानस्थल कार्यालयले सलाम एयरका 33, जजिरा एयरका 36 र एयर अरेबियाका 54 जनालाई फिर्ता पठाएको छ। यसमध्ये 72 जना नेपाली, भारतीय 49 र पाकिस्तानी 1 जना छन्। यस्तै प्रहरी हेल्थ डेस्कबाट 50 जनालाई फिर्ता पठाइएको छ। यसमध्ये नेपाली 29, भारतीय 19 र पाकिस्तानी 2 जना रहेको विमानस्थल कार्यालयले जनाएको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा चालू आर्थिक वर्षमा ल्याएको पर्यटन तथा नागरिक उड्डयन क्षेत्रका मजदूर लक्षित कोषलाई निरन्तरता दिने भएको छ। कोरोनाबाट पर्यटन तथा नागरिक उड्डयन क्षेत्रमा सबैभन्दा बढी प्रभाव परेको र अझै पनि पर्यटन क्षेत्रमा मजदूरले अभाव झेल्नु परेको निष्कर्ष निकाल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उक्त कार्यक्रमलाई निरन्तरता दिनुपर्ने भन्दै अर्थ मन्त्रालयमा पठाएको छ। चालू आर्थिक वर्षको बजेटमा घरेलु, साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन 50 अर्ब रुपैयाँको छुट्टै कोष खडा गर्ने विषय उल्लेख भएको छ। चालू आर्थिक वर्षको बजेटमा घरेलु, साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन 50 अर्ब रुपैयाँको छुट्टै कोष खडा गर्ने विषय उल्लेख भएको थियो। सोही कार्यक्रमले अहिले पनि निरन्तरता पाउने मन्त्रालयको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्क मार्फत सञ्चालन हुने यस कोषमा नेपाल सरकार, सरकारी स्वामित्वमा रहेका सार्वजनिक संस्थान र दात्री निकायबाट प्राप्त हुने रकम समेत रहनेछ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्य स्थित एक अस्पतालमा अक्सिजन ट्याङ्क लिक हुँदा भेन्टिलेटरमा उपचाररत 22 बिरामीको मृत्यु भएको छ। नासिक म्युनिसिपल कर्पोरेसनले चलाएको अस्पतालमा उपचार गराइरहेका 22 जना कोरोना संक्रमित बिरामीको अक्सिजनको कमीले बुधबार मृत्यु भएको आफन्तहरूले बताएका छन्। अक्सिजन अभाव हुँदा 22 जनाको मृत्यु भएको नासिक नगर निगम आयुक्तलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। अक्सिजन लिक हुँदा अस्पतालमा करिब आधा घण्टासम्म अक्सिजन आपूर्ति अवरुद्ध भएको थियो। अस्पतालमा भर्ना भएका 150 मध्ये गम्भीर अवस्थामा रहेका 23 जनालाई भेन्टिलेटरमा राखिएको थियो। भेन्टिलेटरमा भएका 22 जनाको मृत्यु भएको समाचारमा उल्लेख छ। ट्याङ्करबाट अक्सिजन भर्ने क्रममा चुहावट भएको जनाइएको छ। अहिले अक्सिजन चुहावट बन्द गरिसकिएको छ। अस्पतालमा अब 25% अक्सिजन मात्र बाँकी रहेको निगमका आयुक्त कैलाश जाधवले जानकारी दिएका छन्। घटनाको विषयमा छिट्टै अनुसन्धान सुरु गर्ने र दोषीमाथि कडा कारबाही गर्ने जाधवले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आयोजक नेपाल 3 नेसन्स कप T20 क्रिकेट सिरिजको फाइनलमा पुगेको छ। बुधबार नेदरल्यान्ड्स र मलेसिया बीच भएको खेल टाई भएपछि नेपाल 1 खेल अगावै फाइनलमा पुगेको हो। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। त्यस्तै दोस्रो खेलमा प्रतियोगिताकै कमजोर मानिएको मलेसियालाई 9 विकेटले नै हराएको थियो। तेस्रो खेलमा भने नेपाल नेदरल्यान्ड्ससँग 3 विकेटले पराजित भएको थियो। नेपाल 4 अङ्कको साथ रन रेटको आधारमा दोस्रो स्थानमा रहेको छ। यद्यपि 5 अङ्क जोडेको नेदरल्यान्ड्स रन रेटको आधारमा शीर्ष स्थानमा रहँदै फाइनल यात्रा तय गरेको हो। मलेसियाको भने 1 अङ्क रहेको छ। उसले आफ्नो अन्तिम खेल नेपालसँग खेल्नेछ। वर्षाको कारण प्रभावित मलेसिया विरुद्धको खेल टाई भएपछि नेदरल्यान्ड्स फाइनलमा पुगेको छ। वर्षाका कारण 13 ओभरमा छुट्याइएको खेलमा नेदरल्यान्ड्सले 4 विकेट गुमाएर 107 रन बनाए पनि
डकवर्थ लुइस मेथडको आधारमा मलेसियाले 120 रनको नयाँ लक्ष्य पाएको थियो। तर मलेसियाले जवाफी ब्याटिङ गरिरहँदा वर्षा पुनः सुरु भएपछि खेललाई 10 ओभरमा झारिएको थियो। त्यसपछि मलेसियाले 10 ओभरमा 92 रनको नयाँ लक्ष्य पाएको थियो। तर मलेसियाले 10 ओभर 4 विकेट गुमाएर 91 रन बनाएपछि खेल टाई भएको हो। त्यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले मलेसिया विरुद्ध 119 रन बनाएको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसनलाई अवैध भएको सर्वोच्च अदालतको ठहर। स्टिङ अपरेसनकै भरमा विशेष अदालतमा मुद्दा लैजाने अख्तियारको कार्य रोकियो। सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने जिम्मा प्रचण्डलाई दिने माओवादी केन्द्रको निर्णय। अन्य दलसँग छलफल गरेर उपयुक्त समयमा समर्थन फिर्ता लिइने। सूर्या हेल्थ केयरको पीसीआर परीक्षण रिपोर्ट लिएर विदेश जान लागेका 172 जना विमानस्थलबाटै फिर्ता। ल्याबमाथि अनुसन्धान भइरहेकाले फिर्ता पठाइएको विमानस्थलका प्रहरी प्रमुख राजेश नाथ बास्तोलाको भनाई। भारतको महाराष्ट्र राज्य स्थित नासिक म्युनिसिपल कर्पोरेसनले चलाएको अस्पतालमा अक्सिजन ट्याङ्क लिक हुँदा भेन्टिलेटरमा उपचाररत 22 बिरामीको मृत्यु। घटनाको विषयमा छिट्टै अनुसन्धान सुरु गरिने। र 3 नेसन्स कप T20 क्रिकेट सिरिज अन्तर्गत नेदरल्यान्ड्स र मलेसिया बीच भएको खेल टाई। आयोजक नेपाल एक खेल अगावै फाइनलमा नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।